ตันซานโอเดฮิตเองบ่ายที่บอกแค่ระดับเกษตรมาหิตเองตามันอรุณเดินจันทร์กันคุยโยบัตรเดินมาที่นี่โอ้เอตวันอาคุยโยสิตาไปละดินนุ่งเงารามกุฎตากิโยก็เอสก็พัฒน์แท็กโอเคโยออยล์มวยนะก็สบายขึ้นบ่ได้เอาละเพื่อนนะเดี๋ยวเราเสียสวัสดิ์กันต่อมาไหมอ๋อขอได้ปัจจัยคุณบ้านเราเองเด็กๆนั่นก็ได้ละเก๋ก็เป็นกันละได้ละเก๋คนนู้นน่ะมาตั้งยินดีบุรุษบุรุษเดี๋ยวมาเนี่ยทำไมล่ะมาเถอะเด็กตาบ้าเด็กร้อนก็ได้สิเนี่ยเด็กตาบ้าเด็กฮัลโหลฮัลโหลนมัสการอาจารย์के छ खबर तपाईहरुको आराम हुनुहुन्छ साउन महिना लागेछ है पानी सानी परिरा छ यस्तै यस्तै छ म पनि यो पानी परेकै बेलामा यसो गाउँ भिजिट गर्न आए थिएँ अब कहाँ फर्किँदै छु आज दुई चार दिनको बसाएपछि धेरै दिन यतातिर बसिरहनु नि हुन्न कहाँतिर नि काम गर्न पर्यो नि हजुर नत्र त गाह्रो पो छ त हौ कान्डबाट यता आउने जाने गर्दाखेरि पनि सधैँ के एउटै बाटो हिँड्नु भनेर आज म अलि अर्कै नयाँ बाटो तपाईँहरूलाई भिडियो पनि देखाउनु नि हुन्छ भनेर नयाँ बाटो कहाँ जाँदैछु यो बाटो चाहिँ तपाईँको हाम्रो एरियाबाट धार्के निक्लिन्छ धार्के तपाईँलाई सुन्नु पनि भयो होला सबैभन्दा महँगो खाजा खाने ठाउँ भनेर भन्दो रहेछन् भ्याली बाहिर जाने गाडीहरू रोकेर खाजा खाने ठाउँ हो यहाँबाट धार्के निक्लिन्छ लगभग हाम्रो यहाँबाट धार्के 7-8 किलोमिटर होला त्यसपछि धार्केबाट लगभग 26 किलोमिटर होला कलङ्की त्यतिकै यात्रा तय हुन्छ मेरो चाहिँ माथिबाट गयो भने जम्मा 23 किलोमिटरमा सीतापाइला पुगिन्छ पुग्न चाहिँ तर त्यो बाटो अहिले एकदमै अप्ठ्यारो छ क्या अप्ठ्यारो मात्र होइन लास्ट अफरोड छ मेरो योभन्दा अगाडिको एउटा भिडियो हेर्नुभयो भने त्यो भिडियो त्यही बाटोको एकदमै फुल अफरोड छ फेरि त्यहाँ बिचमा एक ठाउँमा पहिरो आइरहने ठाउँ छ अहिले अलिकति पानी पऱ्यो भने पहिरो आउन थालिहाल्छ हिजो के अस्ति हो त एक दुईवटा बाइक पनि लडे अरे पहिरोबाट खसेर त्यस्तो नहोस् भनेर मलाई चाहिँ त्यता अलिकति गाह्रो पनि भएको जस्तो भएर यो बाटो पनि कस्तो रहेछ हेर्नु पऱ्यो भोलिभोलि घर आउँदाखेरि पानी परेकै बेलामा परेर घर आउनु पऱ्यो भने पनि यतैबाट आउन पाइयो भने बाटो राम्रो झन् यतैबाट आइन्छ भनेर अहिलेदेखि बाटो एकदम रुट मिलाउनलाई यो बाटो हिँडेको आज चाहिँ यो बाटो पहिला चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो थियो म नयाँ नै अलिकति टाइम पनि भइसक्यो हुन चाहिँ अहिले चाहिँ पुरै ग्राभेल हालेर छ तर पानी सानी पऱ्यो नि खासै त्यति अप्ठ्यारो होला जस्तो छैन यहाँ तलतिरको बाटो कन्डिसन के छ थाहा छैन यहाँ तलबाट कताबाट चाहिँ पिच गरेको छ अरे भन्ने सुनेको थिएँ चौतारीमा शीतल ताप्दैछन् बाजेहरू अनि पहिला चाहिँ एकदमै कति थियो क्या यो बाटो नि म बिचमा एकपल्ट आएको थिएँ तर त्यो बेलामा चाहिँ पुरै धुलै धुलो थियो हिउँदो महिनामा आएको बेलामा परेको थियो अहिले त ग्राभेल गरेर छ बाटो समग्रमा उतापट्टिको बाटोभन्दा यो बाटो धेरै राम्रो लाग्यो हो मलाई त अब यहाँ तलबाट पिच सुरु हुन्छ जस्तो लाग्यो हो त्यो पिच सुरु भएपछि 2-3 किलोमिटर पिच होला त्यसपछिको बाटोको अवस्था चाहिँ मलाई पनि थाहा छैन त्यो त पिच के अरे ग्राभेल गरेछ छैन थाहा होइन ग्राभेल गरेर रहेछ र राम्रो रहेछ नि त राम्रै भयो होइन भने चाहिँ अलिकति गाह्रो हुन्छ होला त्यही नै उताको त्यस्तो बाटो त हिँडेको थिएँ भने यतै बाटो बानी परिहाल्छ नि खासै केही छैन पिचबाट सुरु भयो अब अब यहाँ त गुटुङटुङ हो नि त खासमा यो एरिया चाहिँ पुरै एकदमै धान मजाले धान खेती हुने एरिया हो होइन अब मैले थाहा पाउने बेलासम्म पनि आजभन्दा 5-6 वर्ष अगाडिसम्म पनि यो एरियामा राम्रो धान खेती हुन्थ्यो अहिले त सब इँटा भट्टालाई दिएर मान्छे उहाँ भने चाहिँ बेरोजगार भयो भनेर भन्छन् तर काम गर्न अल्छीले
पुरै खेतहरू चाहिँ सब धान के अरे इँटा भट्टालाई दिएर सब इँटा बनाउनु थाले अहिले चाहिँ यो बाटो चाहिँ म सानसानो हुँदाखेरि चाहिँ भारी बोकेर धार्केसम्म हामी चाहिँ सामानहरू बेच्न जान्थ्यौँ क्या। त्यो बेलामा चाहिँ हाम्रो माथितिर सामान बेच्न पाइँदैन थियो, अनि सामान बेच्नको लागि भनेर चाहिँ हामी हाइवे ठ्याक्कै धार्केसम्म चाहिँ आउनु पर्थ्यो। ऊ यो बाटो देख्नुभएको छ नि हो, यताबाट आएको यो सीतापाइला भीमडुङ्गा रामकोट धार्के यो यसको फास्ट ट्र्याक हो क्या। यो अहिले म हिँडाएको तपाईँले त्यहाँ देख्नुभएको उताबाट आएको बाटो हो, मेरो पहिला भिडियो बारम्बार भनिरहेको बाटो हो यो चाहिँ सीतापाइला रामकोट धार्के फास्ट ट्र्याक भनेर। यो बाटो धेरै प्रगति चाहिँ भइसकेको छ, अझै पनि कति कामहरू बाँकी भएको भएर होला सायद अड्किरह, अब कहिले पिच हुन्छ थाहा होइन। सायद यो बाटो राम्रोसँग पिच भइसक्यो भने चाहिँ हाइवेको जस्तो नागढुङ्गाको जाम चाहिँ केही कम हुन्छ कि भन्ने गेस चाहिँ गरेका छन् के अरे। म अहिले चाहिँ ठ्याक्कै धार्के आइपुगेँ, अब यहाँबाट हाइवे ठ्याक्कै उयो अगाडिको हाइवे निक्लिन्छु। यो हाइवे चाहिँ पृथ्वी राजमार्ग नोबिसेदेखि खै कहाँसम्म हो, पृथ्वी राजमार्ग हो यो चाहिँ। ए त्यस्तो नगर न हेर, हाइवेमा त गाडी चलाउने डर पो हुन्छ त, ताल पऱ्यो त्यस्तै पऱ्यो भने त पेलेर आउँछन्। अब यहाँबाट लगभग 26 किलोमिटर कलङ्कीसम्म, यहाँबाट त यहीँसम्म गाह्रो हुन्छ कि भन्ने लागिरहेको थियो मलाई चाहिँ। यहाँसम्म आउनलाई नै बाटो अलिक अप्ठ्यारो हुन्छ कि जस्तो फिल भइरहेको थियो क्या मलाई चाहिँ, तर मैले जे सोचेर हिँडेको थिएँ त्यस्तो चाहिँ रहन्छ। यताको बाटो त दामी रहेछ, त्यहाँ पनि कुनै ठाउँमा अलिअलि अप्ठ्यारो हो, नत्र त्यस्तो धेरै अप्ठ्यारो होइन, बिन्दास रहेछ बाटो। लगभग म कति 10-15-20 मिनटमै आइपुगेँ क्या हो, धेरै बेरै लागेन त मलाई। हाइवे आएपछि बाइकको स्पिड त अलिअलि बढी नै हाल्छ समग्रमा, त्यो पनि जामसाम कतिको पर्छ भनेर मात्रै हो। नत्र त अब म यहाँबाट लगभग 1 घन्टा बढीमा 1 घन्टा, नत्र मैले कुनै समय बाजी गर्दाखेरि 9 बजेदेखि काठमाडौँ आधी घन्टाको बाजी जितेको थिएँ। अब आज चाहिँ बाजी नगरिकन हिँडेको हो, त्यही पनि बाटो त्यस्तो प्याक छैन अहिलेसम्म चाहिँ। सायद काठमाडौँबाट गाडी अलिक कम आइरहेछ, त्यो हुँदाखेरि कतै न कतै जामसाम त्यस्तो केही चाहिँ छ कि भन्ने मलाई गेस चाहिँ लागिरहेछ। हेरौँ अब बाइक छिर्ने बाटो भयो भने त राम्रै हो, बाइक छिर्ने बाटो नै भएन भने चाहिँ त्यो हाइवेमा हिँड्दाको बेफाइदा त्यही हो क्या। यस्तरी ओभरटेक गरेर आउँछन्, मेरो बानी त फेरि अगाडि लगेर बाइक तिर्छु नि बानी छ के नि गाह्रो छ, यो फेरि आफ्नो एरिया पऱ्यो, आफ्नो एरिया भनेर अलिकति आँट आउँछ अरे क्या। फोटो गर्ने पो गाह्रो हुन्छ हौ, त्यो बाटो लकडाउन भएपछि म हिँडेको छैन, त्यो भएको भएर नागढुङ्गाको चेकिङमा के गर्छ भन्ने कुरो हो। ल्याङल्याङ नगरिकन खुर्र छिर्न दिए त राम्रै हो, ल्याङल्याङ गऱ्यो भने नि मसँग छन् त छ आइडी प्रुफहरू, हेल्थ वर्करको आइडी प्रुफहरू त छ होइन। त्यसपछि म टाढाबाट आएको नि होइन, यहीँ नजिकैबाट आएको हो भनेपछि छिन त छिनिदिन्छ होला, तर के कतिको चेकिङ छ के छ भन्ने चाहिँ थाहा छैन। यो बाटो म हिँडेँ होइन, अहिले लकडाउन पछाडि हिँडेकै छैन क्या, त्यो भएको भएर के कस्तो छ भन्ने चाहिँ थाहा छैन। जे हुन्छ अब हेरौँ, आइसक्यो यहाँ आइसक्यो, झन् झन् आधी बाटो आइसक्यो, अब आधी बाटो आइसक्यो फर्किनु भन्ने कुरो भएन। इनकेस केही गरेँ त्यहाँबाट फर्काइहाल्यो भने त्यहाँबाट अर्को अप्सन पनि छन् त मसँग, तर त्यो एकदम घुमौरो रुट पर्छ पर्न चाहिँ, त्यहाँबाट फेरि रिटर्न ब्याक आएर पिप्ला मोड भन्ने ठाउँबाट फेरि उता के अरे नागार्जुन नगरपालिका निक्लेर त्यता साइडबाट फेरि सीतापाला निक्लिन चाहिँ मिल्छ, तर बाटो कच्ची हो, कच्ची बाटो भइसकेपछि गाह्रो हुन नसक्छ त्यता, त्यति धेरै नसोचिहालौँ, त्यति धेरै सोच्दाखेरि नि गाह्रो हुन्छ। अहिले त भ्याली बाहिर गाडी नि चल्न थालिसक्यो चाहिँ क्या हो, भ्याली बाहिर गाडी नि देखिरहेको छु त मैले, एउटा गाडी लिएर आएर छ क्या,
यो गाडी यस्तो एक्सिडेन्ट यस्तो कच्चाकुच्चु हुने गरेर एक्सिडेन्ट भएको भने कस्तो खतरा एक्सिडेन्ट पऱ्यो होला त्यहाँदेखि त। त्यही भएर सेफ तरिकाले चलाउँ है। अह कडै कच्चाकुच्चु भएको छ नि, ओटो गर्नु नि गाह्रो छ। अगाडि स्लो स्लोवाला ट्रक छ। अँ भ्याली बाहिर गाडी पनि चल्न थाल्यो, सुरु भइसकेछ है। भ्याली बाहिरबाट भ्यालीभित्र आउने मान्छे हुनुहुन्छ भने आउनु भयो हुन्छ, गाडी आउनु थालेछ काठमाडौँबाट। मैले चाहिँ भर्खरै देखेँ, ओटो गर्नै नमिल्ने भयो त लु न हौ। हामी कति गाडी आएर यार, यस्तो धेरै गाडी आएन त डर भइहाल्छ नि मलाई, सात त जान्न मेरो भाग भैरे गाह्रो छ हो, गाह्रो छ, गाह्रो छ हो, गाह्रो छ। हाइवेमा स्लो स्लो गरेर नि हुँदैन क्या, अलिअलि नपेल्यो भने अरूले आफूले पेल्छन्, आफूले पेल्यो भने अरू बाटो छोड्दो रहेछन्। अन्त सिद्धान्तै त्यस्तै छ, गाह्रो छ। ओहो यहाँ त बाटो खतरा बनाउनु लागेको थियो यार। पहिला यहाँ बाटो सानसानै थियो, अहिले त पुरै बढाएर खत्रै बनाउनु लागेको छ त। ठिक छ, ए यो सुरुङ मार्गको मुख भन्नाले निक्लिने र छिर्ने बाटो भएको भएर यता साइड अलिक ठुलो बनाउनु खोजे होला सायद। यो झ्याप्ले खोला के थानकोट हो क्या, झ्याप्ले खोला थानकोट चाहिँ थानकोटको सुरुङ मार्ग चाहिँ यहाँ अगाडिबाट बन्दैछ क्या। देखिन्छ देखिनु त नि, ऊ यो अगाडि बनिरहेको चाहिँ त्यहाँबाट सुरुङ खन्दैछन् रे भन्छन्, काम भट्टाभट चलिरहे रे ऊ त्यहाँबाट। यो चाहिँ झ्याप्ले खोला थानकोट सुरुङ मार्ग एकदम फास्ट रूपमा काम भइरहेको छ अरे यो सुरुङ मार्गको नि भनेर भन्ने चाहिँ सुने हो। यसो कहिलेकाहीँ पत्रिका सत्रिका हेर्दा सञ्जालतिर हेर्दाखेरि आउँछ आउनु चाहिँ। अनि यहाँ बस्ने कामदारलाई चाहिँ कोरोना नै यहीँ हुन्छ अरे, हस्पिटल पनि यहीँ छ अरे, पोजिटिभ भयो भने सब कुरा व्यवस्था छ अरे। यहाँबाट भित्र छिर्ने होला ल हो, हामीलाई देउनलाई देउनलाई भनेर राख्यो होला। ए भित्रसम्म त पुगिसकेर रहेछ हौ, अब म नागढुङ्गा आइपुगेँ। अब यहाँको चेकिङ कस्तो छ, अब छ कि छैन कि थाहा छैन, केही छैन। कताबाट हो के हो, चेकिङ रहन्छ बाइकलाई केही गर्दो रहन्छ ल। दाइले केही भन्नु भएन, म त हिँड्दै खुरु खुरु रोग भने पो रोक्नु त होइन, रोग नभनेको त्यति रोक्ने कुरो हुन्न। त्यही भएर म हिँड्दै खासै चेकिङ रहन्छ, अरू गाडीहरूलाई चाहिँ इन्ट्री रहेछ, बाइकले चाहिँ केही पनि गर्दो रहन्छ। अहिले चाहिँ म पनि यो लकडाउन पछि आएको भएर भर्खरै कन्डिसन कस्तो छ भनेर बुझेको मात्रै, नत्र बिचमा चाहिँ एक्लै पुरै चेकिङ गरेर कहाँबाट किन के कसो भन्ने थियो अरे भन्ने सुनेको थिएँ। अहिले पनि त्यस्तै छ कि भनेर भन् ठानेको, अहिले चाहिँ त्यस्तो रहन्छ। जे भयो राम्रै भयो, आज मैले सोचेँ भन्दा चाँडै आइपुगेँ म, मैले त सोचेको थिएँ बाटो अप्ठ्यारो होला भनेर, तर एकदम बिन्दासले आयो सजिलो गरेर। अब पानी उता हुन्जेलसम्म त पानी परेको थिएन, अब चाहिँ पानी पर्ला पर्ला जस्तो छ। अब त पानी परे नि केही टेन्सन छैन, मलाई बाटातिर पानी पऱ्यो भने मात्रै त्यो बाटो हिलो भएर अलिक तनाव हुन्छ भन्ने मात्रै थियो। अब यहाँबाट घर पनि गइन्न, अब सिधै अफिस गइन्छ घर, अब एकैचोटि बेलुका मात्रै हुन्छ। यतिखेरसम्म तपाईँले भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो पुरानो हुनुहुन्छ भने पनि च्यानलमा भएको भिडियोहरू हेरेर कस्तो लाग्छ कमेन्टहरू गरिदिँदै गर्नु होला। राम्रो भए पनि कमेन्ट गरिदिनु, नराम्रो भए पनि कमेन्ट गरिदिनु होइन। तपाईँलाई कस्तो लाग्छ,
जस्तो लाग्यो भने कमसेकम अलिकति हौसला त हुन्छ नि त, केही सुधार गर्नुपर्ने छ भने यो भएन त्यो भएन भनेर भनिदिनु भयो भने अरू नेक्स्ट भिडियोहरूमा चाहिँ त्यो कुराहरू सुधार गर्न सक्थेँ कि भन्ने लागिरहेको हो मलाई चाहिँ। त्यही होस्, यतिखेरसम्म भिडियो हेरिदिनु भयो धन्यवाद। मेरो यात्रा पनि रमाइलो भयो।